म लोक बहादुर गुरुङ भूभू बक्सिङ क्लब पोखराको बक्सिङ कोच आज म तपाईँहरूलाई लेफ्ट ह्यान्ड राइट अप्परकट स्ट्यान्डिङ पोजिसनमा कसरी हान्ने बारे सिकाउन गइरहेको छु। अप्परकट दुई तरिकाले हान्न सकिन्छ, चिन अप्परकट र बडी अप्परकट। बडी अप्परकट पार्टिकुलरली सोल प्र्याक्टिसमा यो तलबाट माथि जाने पञ्च हो, त्यसकारण यसमा धेरै पावर हुन्छ। फर इक्जाम्पल, कोही प्रोजेक्टाइललाई हामीले सिधा या तल फाल्दा सजिलैसँग फाल्न सकिन्छ, तर माथि फाल्दा धेरै ताकत लगाउनु पर्छ, त्यसकारण यसमा धेरै पावर हुन्छ। र यो एउटा क्लोज फाइटमा हान्ने पन पनि हो र हामीले जमिनबाट एक्स्ट्रा पावर पनि हामीले पाउँछ। भुगलाई जस्तै लेफ्ट अप्परकटलाई पनि प्रायोरिटी फेसको जरुरी पर्छ। जस्तो जब हामीले लेफ्ट अप्परकट हान्छ त्यो टाइममा लेफ्ट लेफ्टको हिल्सलाई माथि उठाउने, कम्मर सोल्डर र हातले सँगसँगै कोअर्डिनेसन मिलाएर माथि हप हान्नु पर्यो। र पञ्च हान्दाखेरि जो हात छ हातको पोजिसन कम्मरको लाइनबाट स्लाइटली इन्साइड हुनु पर्यो र दुईवटा गार्डको बिच सेन्टरबाट टार्गेटमा ल्यान्ड हुनु पर्यो र नक्कल फेसेस आकाशतिर र पाम अबतिर फर्काउनु पर्यो र चिनलाई सोल्डरले प्रोटेक्ट गर्नु पर्यो ताकि तपाईँको दुश्मनले हान्दाखेरि पनि सोल्डरमा लागोस् तपाईँलाई नलागोस्। र लेफ्ट ह्यान्डको सोल्डर अगाडितिर र राइट सोल्डर पछाडितिर हुनु पर्यो र पछाडिको खुट्टा फ्ल्याट जमिनमा लाग्नु पर्यो। लेफ्ट अप्परकट हानिसकेपछि राइट अप्परकटको लागि अटोमेटिकली प्रायोरिटी फेस बनिसकेको हुन्छ र यो सेम टु सेम लेफ्ट अप्परकट जस्तै हो। राइट अप्परकट हान्दाखेरि राइट खुट्टाको एन्डीलाई माथि उठाउने र राइट सोल्डरलाई अगाडि र लेफ्ट सोल्डरलाई पछाडि राख्नु पर्यो र जस्तो यो पोजिसनमा नभुल्नु तपाईँको लेफ्ट ह्यान्ड आफ्नो पोजिसनमा आउनु पर्यो र लेफ्ट लेग फ्ल्याट जमिनमा लाग्नु पर्यो। अब स्लो मोसन हेर्नुहोस् है त, यो साइडबाट हेर्नुहोस्, अब यो साइडबाट हेर्नुहोस्, अब यही मुभमेन्टलाई फर्स्टमा हेरौँ है त, अब यो साइडबाट हेर्नुहोस्, अब यो साइडबाट हेर्नुहोस्, कहिले पनि अप्परकट लङ रेन्जबाट हान्नु हुँदैन, किनभने जस्तो यसरी लङ रेन्जबाट हान्नु गयो भने अपोनेन्टले पहिल्यै थाहा पाइहाल्छ दाहिने बायाँ ऊ भइहाल्छ या पछाडि गइहाल्छ, तपाईँको त्यसै इनर्जीमध्ये लस हुन्छ। त्यही कारणबाट सर्ट जहिले पनि हामीले अप्परकट हान्दाखेरि एल्बोलाई वेस्ट लाइनभन्दा बाहिरतिर ननिकाल्ने, जस्तै यसरी निकालेर अप्परकट हान्यो भने के हुन्छ, यो प्रोटिन डिप खाली हुन्छ र तपाईँको अपोनेन्टले तपाईँलाई यहाँ हान्न सक्छ। त्यसकारण हामीले कहिले पनि यो एल्बोले प्रोटिन डिपलाई यसरी कभर गरेर नै हान्नुपर्छ। जस्तो हामीले अप्परकट हान्दा धेरै हातलाई तल खिचेर तानेर नहान्ने, यस्तो हान्यो भने तपाईँ पुरा बडी तपाईँको खाली भयो, तपाईँको अपोनेन्टले तपाईँलाई टार्गेट सजिलोसँग पाउन सकिन्छ र तपाईँले हान्दाखेरि तपाईँलाई ढिलो हुन्छ। त्यही कारणबाट हामीले सर्ट यो हातलाई तल नजारिकन यहीँबाट जहिले पनि हामीले अप्परकट हान्दाखेरि यसरी झुकेर अप्परकट नहान्ने, टार्गेटलाई हेरेर हान्नु पर्यो। तपाईँले टार्गेटलाई हेरेन भने तपाईँको दुश्मन तपाईँ यहाँ हान्दैछ, दुश्मन कता पुग्छ तपाईँलाई थाहै हुँदैन। र सेकेन्ड कुरा, रेफ्रीले तपाईँलाई हेड अप भनेर भनिहाल्छ। हामीले अप्परकट र कुनै पनि पञ्च हान्दाखेरि चिनमाथि उठाएर हान्नुहुन्न, हान्यो भने तपाईँको ओपोनेन्टले तपाईँलाई हानिहाल्छ र यो एउटा कमजोर हिस्सा हो चिन। त्यही भएर जहिले पनि हामीले चिनलाई डाउन गरेर स्लाइटली हल्का डाउन गरेर हान्नु पर्यो। जाँदा जाँदा म तपाईँहरूलाई सानो टिप्स दिन गइरहेको छु। राइट अप्परकट लेफ्ट हुकको बेस्ट कम्बिनेसन पञ्च हो। राइट अप्परकट बडीमा हान्दा ओपोनेन्टको गार्ड डाउन हुन्छ र चिनमा हान्दा टाउको माथि जान्छ। सेम टाइम हामीले हुक हान्यो भने ओपोनेन्ट नकआउट पनि हुनसक्छ। अब हामी सेरो बक्सिङ गरौँ है त।
सब्सक्राइब गर्नु होला। बक्स।